नमस्कार साथीहरू, म चाहिँ आज विभिन्न ठाउँबाट विभिन्न जिल्लाबाट साथीहरूले चाहिँ मलाई चाहिँ सुझाव छ तपाईँको चाहिँ बेलुका चाहिँ तपाईँले कसरी खोरलाई चाहिँ चिसोबाट मेन्टेन गर्नुहुन्छ एक एउटा भिडियो बनाएर युट्युबमा राखिदिनुहोस् न प्लिज भन्नुभएको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई आज मैले चाहिँ खोरलाई चाहिँ बेलुका चाहिँ कसरी जाडोबाट विशेष गरेर जाडोबाट चाहिँ यो जुन प्रेग्नेन्ट भइसकेको माउहरू र गर्भवती जुन चाहिँ बच्चा दुध खाँदै गरेको बच्चाहरूलाई चाहिँ कसरी चाहिँ मैले अहिले चाहिँ सरस्वती बचाउने चिसोबाट चाहिँ जोगाउने क्रममा चाहिँ कस्तो गरेको छु भनेर चाहिँ म तपाईँलाई आज सरस्वती देखाउन गइरहेको छु। यसमा चाहिँ के छ भनेदेखि बाहिर चाहिँ हामीले यसरी तिर्पल तपाईँको यो चाहिँ यो प्यासेजदेखि पछाडिको प्यासेज हो यो तिर्पल वरिपरि एकदमै कुनै एरियाबाट चाहिँ एकदमै देख्न सक्नुहुन्छ जो सबै एरियामा चाहिँ हामीले कभर गरेको छौँ प्लस यो चाहिँ तपाईँको 200 वाटको चाहिँ बोलले चाहिँ एकदमै हिटिङ गरिराखेको छौँ। सँगसँगै पछाडिको भागलाई पनि अझै पनि चिसो आउँछ कि भन्ने हिसाबले हामीले यहाँ देख्न सक्छौँ। एकदमै बोराको तिर्पल भए बनाएर किनभने कस्ट कन्ट्रोल पनि हुन्छ होइन, बोराको तिर्पलबाट एकदमै चिसो न्या डबल बाहिर देख्न सक्छौँ पछाडि पनि र यसमा पनि दुई तह तरिकाले चाहिँ चिसो रोकेर प्लस अनि हिटिङ यहाँ देख्न सक्नुहुन्छ। 200 वाटको वाटको चाहिँ बल्ब लाएर हामीले यसरी बच्चा एकदमै न्यानो छ र एकदमै हेल्दी पनि छ। एकदमै यस्तो राप आउँछ नि साथीहरू, यहाँ एकदमै यति गर्मी बच्चालाई जति चाहिने बच्चालाई जुन तापक्रम त्यो चाहिँ एकदमै यहाँबाट पुगिराखेको छ र एकदमै बच्चालाई कुनै पनि जाडो महसुस भइराखेको अवस्था छैन। र यसरी नै फेरि तपाईँको हामीले तपाईँलाई फेरि एकलट देखाउँदैछु, यताबाट पनि भयो होइन तपाईँको जुन यो चाहिँ एक्सा पछाडिको साइडबाट भयो प्लस बोरा भयो यो चाहिँ प्यासेज त्यहाँदेखि पनि डाइरेक्ट हावा नआओस् भनेर हामीले तिर्पल लगाएको छौँ। यहाँ पुरै माथिदेखि देख्न सक्नुहुन्छ हामीले एकदमै माथिदेखि चाहिँ पुरै कुनै एरियाबाट पनि चिसो छिर्न नदिने र सँगसँगै फेरि बोरा लाएर बोराले पनि तातो नआओस् भने त्यति भएपछि दुई लेभलले तातो डाइरेक्ट आउँदैन र यसरी देख्न सक्छौँ हामीले बच्चालाई पनि एकदम यहाँ 200 वाटको बल्ब युज गरेर हामीले यसो सँगसँगै फेरि अगाडि पनि हेर्नु देख्न सक्नुहुन्छ। अगाडिको भागलाई पनि एकदमै हामीले तपाईँको जुन जाडो चाहिँ नछिभित्रबाट कुनै एङ्गलबाट पनि चाहिँ तातो चिसो हावा चाहिँ भित्र नपसोस् भने नै हामीले एकदमै यसरी र बच्चाले अहिले यहाँ हामी देख्न सक्छौँ कुनै हालतमा नै यिनीहरूले चिसो फिल गरेको छैन, एकदमै हेल्दी अवस्थामा रहेको छ। यसरी एकदमै तातो फिल गरेर चाहिँ बच्चाहरू बसिराखेको छ, एकदमै राम्रो अवस्थामा छ बच्चाहरू, एकदमै हेल्दी अवस्थामा छ बच्चाहरू। हामीले यहाँ देख्न सक्छौँ यो 200 वाटको बल्ब लगाएर चाहिँ एकदमै तातो बनाउनु जति सक्दो हामीले न्यानो बनायौँ भनेदेखि बच्चालाई चाहिँ एकदमै राम्रो हुन्छ। यहाँ देख्न सक्छौँ बच्चा एकदमै हेल्दी प्लस एकदमै यसको ग्रोथ पनि राम्रो आउँछ होइन, पराल सोत्तर एकदमै सोत्तर चाहिँ जति सक्दो न्यानो तपाईँको भित्र बाहिर तलको चिसो पनि नआओस् र वरिपरिको तातोले पनि चिसोले पनि चिसो हावाले पनि नभेटोस् भनेर हामीले चेस्टलाई एकदमै बाक्लो सोत्तरको रूपमा पराल युज गरेको छौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पनि यसरी नै पराल युज गर्नुहोला एकदमै स्पष्ट रूपमा पछि यहाँ देख्न सक्नुहुन्छ जस्तो कि अब अर्कोलाई भयो हामीले त्यसै गरेर सेम प्रोसेस गरेको छौँ हिटिङ एकदमै बच्चाहरू एकदम आनन्दले दुध खाएर सुतेको अवस्थामा देख्न सकिन्छ यहाँ होइन। यहाँ त्यस्तै गरी बल्ब पनि देख्न सकिन्छ 200 वाटको बल्ब र बा अगाडिबाट पनि पुरै हावा न अगाडिबाट पनि पुरै हावा छ हावा पनि आउँदैन यताबाट पनि हावा आउँदैन यहाँ सँगसँगै देख्न सक्छ चारैतिर एकदमै चारैतिर चाहिँ हामीले कुनै एङ्गलबाट पनि बच्चालाई चाहिँ चिसो नहुने सँगसँगै फेरि प्लस वरिपरि गरेर भेरा गरेर पछि यहाँ देख्न सक्नुहुन्छ यताबाट पनि चाहिँ हावा नआओस् भनेर हामीले डबल गरेको छौँ यहीँ देख्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै न्यानो बच्चालाई हुन्छ। साथीहरू अहिले यो एकदमै जाडोमा चाहिँ हामीले के छ भनेदेखि
विशेष गरेर जुन साथीहरु बच्चा उत्पादन गर्नुहुन्छ उहाँहरुलाई चाहिँ एकदमै ध्यान दिन आवश्यक छ। एकदमै यो चिसोबाट चाहिँ बचाउनु एकदमै जरुरी छ साथीहरु। र देख्न सक्नुहुन्छ हाम्रो प्यासेज देखि पनि यतापट्टि चाहिँ जुन हाम्रो प्रेग्नेंट गराउने एरिया छ त्यसलाई चाहिँ हामीले चाहिँ एकदमै कभर गरेर चिसोबाट मुक्त राखेको छौँ। र अलिकति ठुलो साइजको बच्चाहरूलाई चाहिँ हामीले पछाडी मात्रै यसरी पछाडी मात्रै राखेर र यसरी यसलाई पनि प्रशस्त रूपमा सोत्तर दिएर यसरी राखेको छौँ। र यिनीहरू पनि एकदमै न्यानो छ, चारैतिरबाट चाहिँ हामीले कभर गरेको छौँ। यहाँ देख्न सकिन्छ एकदमै न्यानो न्यानोसँगले बसेको छ, हामी देख्न सक्छौँ एकदमै। र हाम्रो प्रेग्नेन्ट माउहरूलाई पनि हामीले एकदमै चिसोबाट बचाउनको लागि चाहिँ एकदमै के छ भन्नुहुन्छ भने पछाडिबाट पुरै तिर्बल यो हाम्रो जुन प्रेग्नेन्ट राख्ने माउहरू छ यिनीहरूलाई पनि अत्याधिक चिसो भयो भनेदेखि चाहिँ यिनीहरू पनि बिरामी हुने होइन, विभिन्न प्रकारको चिसोले काम्ने अनि विभिन्न प्रकारको भनौँ न रोग कमजोरी भएपछि विभिन्न प्रकारको रोगले छुने भएको कारणले हामीले सबैभन्दा सेफ्टी चाहिँ फर्स्ट भनेर हामीले यसरी देख्न सक्छौँ तिर्पल। त्यो हामीले पुरै कुनै माथिबाटै एकदमै तलसम्म चिसो चिसो नआउने हिसाबले हामीले राखेको छौँ चारैतिर देख्न सक्नुहुन्छ। यहाँदेखि लिएर हामीले एकदमै यता पनि पुरै तिर्पलले देख्न सक्नुहुन्छ, यहाँ पुरै तिर्पल माथिदेखि नै हामी चाहिँ तिर्पल छ। किनभनेदेखि तिर्पल चाहिँ एकदमै आवश्यक छ यो चिसो एकदमै चिसोबाट चाहिँ हामीले बचाउनु छ बच्चालाई। अनि सँगसँगै यहाँ हामी देख्न सक्छौँ बच्चा एकदमै हेल्दी मोडमा छ र सुतिराखेको अवस्थामा छ। यहाँ यो त्यो पनि बच्चा बस्ने जुन डोरभित्र नै छ, माउलाई पनि हामीले चिसो नहोस् भनेर सोत्तर हालिदिएको छौँ यसरी पुरै। यहाँ देख्न सक्नुहुन्छ मेन फोकस भनेको हामीले हावालाई कन्ट्रोल कसरी चाहिँ हावा चाहिँ फर्मभित्र छिर्नु भएन। यहाँ देख्न सक्नुहुन्छ बच्चाहरू एकदमै आनन्दले तातोमा बसिराखेको छ। हामीले चाहिँ यसलाई बेलुका राति साँझ पछि क्लोज हाउस जस्तो बनाउनु चाहिँ एकदमै जरुरी छ। यसलाई दिउँसो चाहिँ फेरि क्लोज हाउस बनायो भने के हुन्छ त भन्नुहुन्छ भनेदेखि यसको बाफ गुम्सिने होइन, ग्यास बाहिर नजाने र दुर्गन्ध पनि हुने र बङ्गुरहरूलाई पनि चाँडो रोग लाग्ने कारणले चाहिँ साथीहरू तपाईँहरूले पनि बेलुका चाहिँ एकदमै यदि तपाईँहरूले पनि मेरो जस्तै गर्न चाहनुहुन्छ भनेदेखि बेलुका चाहिँ देख्न सक्नु चारैतिरबाट तपाईँको कहीँबाट पनि हावा नछिरोस् ताकि खोर एकदमै न्यानो होस्। देख्न सक्नुहुन्छ यहाँ चारैतिरबाट हामीले चाहिँ तिर्पल चाहिँ एकदमै लागेको छौँ र यसलाई चाहिँ हामीले भनौँ न बिहान चाहिँ तपाईँको 10 बजी अथवा 9 बजी घाम जब घाम सँगसँगै हामीले यसलाई चाहिँ फोल्ड गरेर माथि राख्छौँ र फेरि भोलि हामीले फेरि बेलुका भएपछि यसरी नै झारिदिन्छौँ तलब। साथीहरू एकदमै यहाँहरू देख्न सक्नुहुन्छ एकदमै न्यानो अवस्थामा माउससँग बसेर दुध पनि खाइराखेको कन्डिसन हामीले यहाँ देख्न सक्छौँ। किनभनेदेखि हावाको कुनै पनि बेग छैन, हावा कुनै एङ्गलले पनि आएको छैन, प्लस डुलभित्र पनि बच्चा देख्न सक्छौँ माउले हेर्दैछ बच्चालाई एकदमै छ। हावा आउने कुनै कन्डिसन छैन बाहिरबाट र बच्चाहरू देख्न सक्नुहुन्छ एकदमै न्यानो अवस्थामा खेलिराखेको छ, कुनै चिसो उनीहरूले फिल गर्न पाएको छैन। त्यो नै सबैभन्दा बेस्ट प्लस पोइन्ट हो साथीहरू। हामीले देख्न सक्छौँ कुनै एङ्गलबाट झन् तपाईँको हाम्रो जुन बच्चा भएकोलाई त हामीले डबल तिर्बल देखाएको पनि छौँ, देखाए पनि मैले अघि तपाईँलाई तपाईँको भित्र प्यासेज भित्रको तपाईँको भित्रको प्यासेजबाट पनि मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू भित्रको प्यासेजबाट पनि डाइरेक्ट हावा नछिरोस् भनेर हामीले चाहिँ यसरी तिर्पलको व्यवस्था गरेको छौँ एकदमै देख्न सक्नुहुन्छ साथीहरू। मेरो फर्म भयो यसमा यसमा पनि यसरी तिर्पल कभर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट हावा चाहिँ नछिरोस् भनेर वरिपरि त छँदैछ सँगसँगै प्लस माउको बच्चा बस्ने पछाडि पनि छँदैछ एकदमै बच्चा छ। यति गर्दाखेरि चाहिँ बच्चाहरू एकदमै हेल्दी तातो फिल गर्छ र कुनै पनि उनीहरूलाई बाहिरी चिसोले चाहिँ पक्रदैन साथीहरू। यहाँ देख्न सक्छौँ एकदमै न्यानो अवस्थामा रहेको छ, हजुरहरू पनि एकदमै फोकस गर्नु यदि बच्चा
उत्पादन को लागि र तपाईको फर्म चाहिँ क्लोज हाउस छैन भने देखि साथीहरु तिरपल युज गर्नु होला यसरी मेरो जस्तै र 200 वाट को यदि बल युज गर्नु भयो भने देखि अत्यधिक तातो हुन्छ हामीले एउटा माउलाई यसरी एउटा माउलाई 200 वाट अर्को माउलाई 200 वाट र त्यहाँ बच्चा भएको माउ अर्कोलाई 200 वाट यसरी चाहिँ हामीले 200 प्रत्येक बच्चा रुममा भएको ठाउँमा चाहिँ 200 वाट को बलहरु युज गरेर चाहिँ हामीले वार्म गरेको छौं तातोलाई मेन्टेन गरेको छौं एकदमै यहाँ देख्न सक्नुहुन्छ र बच्चाले पनि कुनै जाडो फिल गरेको छैन एकदमै दूध खाएर आनन्दले सुतेको मलाई छ साथीहरु अस्त तपाईहरु यस्तै खालको चाहिँ तपाईहरुलाई पनि के मेरो फर्मको बारेमा के अपडेट गराउनु छ भने तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ र म त्यही अनुसारको भिडियो हजुरहरुसँग लिएर आउने नै छु अहिलेलाई चाहिँ हस्त धन्यवाद गुड नाइट शुभ यात्रा।